विषय विज्ञान। यसमा चाहिँ परिभाषा खण्ड हामी पढिसक्यौं। अब थ्योरम खण्डको कुरा आज हामी चर्चा प्रचर्चा गर्नेछौं। यसमा चाहिँ सबभन्दा पहिला एउटा क्वेशन आउँछ, गुरुत्वाकर्षण संबंधी न्यूटन को नियम लेखिए। F बराबर G m1 इंटू m2 डिवाइडेड बाय d स्क्वायर हुन्छ प्रमाणित गर्नुहोस्। यो पाठ को नाम फोर्स एंड मोशन, नेपालीमा यसलाई बल र चाल भनिन्छ। बल र चाल फिजिक्स को पहिलो चैप्टर। हिजो अस्ति चाहिँ हामी यस पाठमा भएका परिभाषाहरूको बारेमा जानकारी गरायौं। अब चाहिँ थ्योरम खण्डमा पहिलो थ्योरम यही आउँछ र यो क्वेशन चाहिँ धेरै चोटि सोधेको छ। त्यसकारण यो क्वेशन राम्ररी बुझ्ने। गुरुत्वाकर्षण संबंधी न्यूटन को नियम लेखे। तो गुरुत्वाकर्षण संबंधी न्यूटनले, सर आइजक न्यूटनले चाहिँ एउटा नियम दिनुभएको छ र त्यही नियमको आधारमा चाहिँ हामी F इक्वल टू gm1 इंटू m2 डिवाइडेड बाय r स्क्वायर अथवा d स्क्वायर हुन्छ। यो प्रमाणित गर्नुपर्छ। सबभन्दा पहिला चाहिँ यसको नियम हामी लेखौं। एन्सरमा गुरुत्वाकर्षण संबंधी न्यूटन को नियम इस प्रकार को छ। कुनै दुई गोलाकार वस्तुहरू वा आकाशीय पिण्डहरू बीच उत्पन्न होने वा लागने गुरुत्वाकर्षण बल ती दुई पिण्डहरूको गुणनफल सित समानुपातिक तथा तिनीहरू को केंद्र बीचको दूरी को वर्ग सित व्युत्क्रमानुपातिक
पातिक हुन्छ। यो नियमलाई चाहिँ हामी अंग्रेजीमा पनि याद गर्न सक्छौं। Everybody attracts every other body with a force which is directly proportional to the product of their masses and inversely proportional to the square of the distances between their centers। एग्जाम में चाहे अंग्रेजी में लेखे पनि हुन्छ। अब एकचोटि यसलाई हामी यसरी राम्ररी सम्झौं। गुरुत्वाकर्षण सम्बन्धी न्यूटनको नियम यस प्रकारको छ। कुनै दुई गोलाकार वस्तुहरू पृथ्वीकै सतहमा होस् अथवा आकाशीय पिण्ड होस्, जस्तै सूर्य, चन्द्रमा, तारा, ग्रह, उपग्रह, जुनसुकै दुईवटा आकाशीय वस्तु होस्, त्यो पृथ्वीको सतहमा होस् अथवा कुनै ग्रह उपग्रहको सतहमा होस्, ती दुई गोलाकार वस्तुहरू वा आकाशीय पिण्डहरू बीच उत्पन्न हुने वा लाग्ने गुरुत्वाकर्षण बल ती दुई पिण्डहरूको गुणनफलसित समानुपातिक। भन्नुको अर्थ पिण्ड बढ्यो भने गुरुत्वाकर्षण बल बढ्छ र पिण्ड घट्यो भने गुरुत्वाकर्षण बल पनि घट्छ। गुणनफलसित समानुपातिक तथा तिनीहरूको केन्द्र बीचको दूरीको वर्गसित व्युत्क्रमानुपातिक हुन्छ। अब व्युत्क्रमानुपातिकको अर्थ ती दुई वस्तु बीचको दूरी घटाउँदा गुरुत्वाकर्षण बल बढ्छ र दूरी चाहिँ बढाउँदा गुरुत्वाकर्षण बल घट्छ। एउटालाई बढाउँदा अर्को घट्ने र अर्कोलाई घटाउँदा अर्को बढ्ने, यस्तो सम्बन्ध भएको अथवा यस्तो सम्बन्ध भएको दुई वस्तुहरू बीचको सम्बन्धलाई नै हामी व्युत्क्रमानुपातिक सम्बन्ध भन्छौं। एक्जाममा चाहिँ इंग्लिशमा यो थ्योरम कण्ठ छ भने यो सिंगल इंग्लिशमा लेखे पनि हुन्छ। Everybody attracts every other body with a force which is directly proportional to the product of their masses and inversely proportional to the square of the distances between their centers। भन्नुको अर्थ यो नेपाली लाई नै हामी चाहिँ यसलाई अंग्रेजीमा कन्भर्ट गरेका छौं। अब यसपछि चाहिँ यसको सिद्धान्त भइसकेपछि यो F बराबर G m1 into m2 डिवाइडेड बाई d स्क्वायर अथवा कुनै
वस्तु को सतह में आकाशीय पिंड को सतह में राख्यो भने आर स्क्वायर, जस्तै पृथ्वी में राख्यो भने आर स्क्वायर। अब यहाँ दुईवटा चित्र कोर्ने, एउटा वस्तु जसको नाम चाहिँ ए र यसको पिण्ड m1, अर्को वस्तु बी र यसको पिण्ड m2। यी दुई वस्तुहरूको केन्द्र बीचको दूरी, यहाँ चाहिँ हामी केन्द्र बीचको दूरी भनेका छौं र थ्योरममा पनि त्यही हो, केन्द्र बीचको दूरी। केन्द्र बीचको दूरीलाई डी मान्दाखेरि यसको सेन्टरलाई C1 र यो C2। पहिला यसलाई नै हामी लेखौं। मानौ चित्रमा वस्तुहरू ए र बी का पिण्डहरू m1 र m2 तथा तिनीहरूको केन्द्र बीचको दूरी डी भए गुरुत्वाकर्षण सम्बन्धी न्यूटन को पहिलो शर्त अनुसार, पहिलो शर्तमा के भनेको छ, कुनै दुई वस्तुहरूको पिण्डहरूको गुणनफलसित समानुपातिक हुन्छ गुरुत्वाकर्षण बल। पहिलो हामी यही लेख्छौं, F डाइरेक्टली प्रोपोर्शनल, यसको साइनलाई डाइरेक्टली प्रोपोर्शनल m1 इन्टु m2। यसलाई चाहिँ हामी इक्वेसन 1 मान्छौं अथवा रिलेसन 1 र यहाँ कन्डिसन लेख्नु पर्छ, तिनीहरूको केन्द्र बीचको दूरी स्थिर भएमा। सर्ट फर्ममा चाहिँ हामी यसरी पनि लेख्न सक्छौं, डी स्थिर भएमा। यदि ती दुई वस्तुहरूको केन्द्र बीचको दूरी यदि स्थिर छैन भने, त्यो दूरी फ्लक्चुएट हुँदाखेरि, परिवर्तन हुँदाखेरि F डाइरेक्टली प्रोपोर्शनल टू द प्रोडक्ट अफ दियर मासेस, भन्नुको अर्थ F डाइरेक्टली प्रोपोर्शनल m1 इन्टु m2 को हुँदैन। त्यसकारण त्यो कन्डिसन त्यहाँ दिनुपर्छ, F डाइरेक्टली प्रोपोर्शनल ती दुई पिण्डहरूको, ती दुई वस्तुको पिण्डहरूको गुणनफलसित समानुपाती हुनलाई तिनीहरूको केन्द्र बीचको दूरी जहिले पनि स्थिर हुनुपर्छ। अब फेरि गुरुत्वाकर्षण सम्बन्धी न्यूटन को दोस्रो शर्त अनुसार F इन्भर्सली प्रोपोर्शनल, यहाँ चाहिँ हामी यसलाई व्युत्क्रमानुपाती भनेर पढ्छौं, 1/d²। यसलाई रिलेसन अथवा समीकरण 2 र कन्डिसनमा m1 इन्टु m2 स्थिर
भएमा यदि ती दुई वस्तुको पिण्डहरू स्थिर छैन भने फेरि यो नियम लागू हुँदैन। यो पिण्डको गुणनफललाई चाहिँ स्थिर हुनुपर्छ। यहाँ चाहिँ दूरी स्थिर भयो भने एफ ती दुई वस्तुको पिण्डहरूको गुणनफलसित समानुपाती भयो। त्यस्तै ती दुई वस्तुहरूको पिण्ड चाहिँ पिण्डहरूको गुणनफल अथवा पिण्ड स्थिर भयो भने यो एफ गुरुत्वाकर्षण बल, तिनीहरूको केन्द्र बीच लाग्ने गुरुत्वाकर्षण बल सेन्टरदेखिको दूरीको वर्गसित व्युत्क्रमानुपातिक हुन्छ। यो न्युटन्सको हाइपोथेसिस भन्नुको अर्थ नियममै छ। त पहिलो नियम थियो कि दुई वस्तुहरूको पिण्डहरूको गुणनफलसित समानुपातिक, र दोस्रो शर्तमा के छ, तिनीहरूको केन्द्र बीचको दूरीको वर्गसित व्युत्क्रमानुपातिक हुन्छ। अब चाहिँ हामी यो समीकरण 1 र समीकरण 2 लाई चाहिँ संयोजन गर्दा अथवा यसरी लेखे पनि हुन्छ। समीकरण 1 र समीकरण 2 बाट दुवैमा एफ छ, त्यसकारण एउटा एफ समानुपातिको चिन्ह m1 into m2 डिवाइडेड बाई डी स्क्वायर। अब एफ इज इक्वल टू यो साइन हटाउनको लागि हटाएर चाहिँ हामी बराबर दिन्छौं र यहाँ एउटा कन्स्टेन्ट राख्छौं र यो m1 into m2 डिवाइडेड बाई डी स्क्वायर। यो जी एउटा सर्वव्यापी अचर राशि हो। क्यापिटल जी लाई हामी सर्वव्यापी अचर राशि भन्छौं, यूनिभर्सल ग्रेभिटेशनल कांस्टेंट। किनभने यसको मान, अब यसको मान पहिला लेखौं, जसको मान 6.67 into 10 to the power minus 11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। यो पर केजी स्क्वायर लाई यहाँ चाहिँ तल्लो डिवाइड को साइन दिएर तल पनि लेख्न सकिन्छ। अब यो कैपिटल जी को मान 6.67 into 10 to the power minus 11 न्यूटन मीटर स्क्वायर जुनसुकै ठाउँ होस्, अर्थात जस्तो सुकै माध्यम होस् र दुईवटा वस्तुको कम्पोजिसन मटेरियल जस्तो सुकै होस्, दुईवटा वस्तु यदि माटोबाट बनेको छ तापनि, फलामबाट बनेको छ तापनि, दुईवटा वस्तुहरू जुनसुकै मटेरियलबाट बनेको होस् र ती दुई वस्तुलाई हामी चन्द्रमामा लगेर अथवा पृथ्वीको सतहमा लगेर अथवा स्पेसमा लगेर जुनसुकै ठाउँमा दुईवटा वस्तु जुनसुकै मटेरियलबाट बनेको होस् र दुवै वस्तुलाई जुनसुकै माध्यममा राख्दा यो जी को मान जहिले पनि स्थिर नै हुन्छ, यति नै हुन्छ, 6.67 into 10 to the power minus 11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। त्यसकारण ठुलो जी लाई हामी सर्वव्यापी अचर राशि भनेर भन्छौं। यो चाहिँ पछि, यो थ्योरम पछि हामी लेखौँला। अब यहाँ हेर्ने कन्डिसनमा, कंडीशन m1 इज इक्वल टू m2 इज इक्वल टू 1 केजी र d बराबर 1 मीटर स्क्वायर भए। यो मीटर स्क्वायर भन्नुको अर्थ यहाँ चाहिँ किलोग्राममा हामी लिएका छौं पिण्ड, त्यसकारण नत्र एकाइ लेखे पनि हुन्छ। अब यता हेरौं,
एफ जी m1 को ठाउँमा 1 डिवाइडेड बाई 1 को स्क्वायर क्यालकुलेसन गरिसकेपछि यो 1 1 क्यान्सिल भन्नुको अर्थ जी अर्थात एफ इज इक्वल टू जी m1 इंटू m2 डिवाइडेड बाई डी स्क्वायर यतिसम्म लेखेर अनि तल लेख्नु पर्छ प्रमाणित भयो। यो एक्जाममा चाहिँ यहाँसम्म लेख्नु पर्छ। अब यो वस्तुहरू बीचको दूरी घटाएर बढाएर हामी हेर्छौं गुरुत्वाकर्षण बलमा कसरी प्रभाव पर्छ। यसलाई चाहिँ एक्सपेरिमेन्टल हिसाबद्वारा एकचोटि अझै यसलाई हामी हेर्छौं। त्यो भन्दा पहिला जी को मानलाई हेरौं। क्यापिटल जी लाई सर्वव्यापी अचर राशि यूनिवर्सल ग्रेविटेशनल कांस्टेंट जी लाई सर्वव्यापी अचर राशि भनिन्छ। किन? कुनै दुईवटा वस्तु जुन सुकै वस्तु भन्नुको अर्थ यहाँ चाहिँ मटेरियल जुन सुकै वस्तु बाट बनेको होस् र ती दुई वस्तुलाई जुन सुकै माध्यममा राख्दा जी को मान जहिले पनि 6.67 into 10 to the power minus 11 नै भएको हुनाले यसलाई यूनिवर्सल ग्रेविटेशनल कांस्टेंट भनिन्छ। फेरि चाहिँ यहाँ एउटा क्वेशन जी को मान कसले र कहिले निकाल्यो? यो कैपिटल जी को मान चाहिँ कसले र कहिले निकाल्यो? आंसर में कैपिटल जी को मान हेनरी कैवेंडिश ले 1798 सन 1798 में
क्या वेन्डिस, बैलेंस भनेको तराजु, क्या वेन्डिस तराजु बाट निकाल्यो। अब यो फर्मुला को चाहिँ एक्जाम्पल लिएर अथवा त्यसको कन्डिसन हेरौं। अर्को क्वेशनमा आउँछ कुनै दुई वस्तु को पिण्डहरू स्थिर तथा केन्द्र बीचको दूरी दोब्बर अथवा आधा, दोब्बर गर्दा गुरुत्वाकर्षण बलमा कस्तो असर पर्छ। अब कुनै दुईवटा गोलाकार वस्तु भन्नुको अर्थ कुनै दुईवटा वस्तु छ, ती दुई वस्तुहरूको पिण्डहरू स्थिर भए तिनीहरूको केन्द्र बीचको दूरीलाई दोब्बर गर्दा, एउटा कुरा चाहिँ बुझेर हामी राखौं कि दूरी यदि बढायो भने गुरुत्वाकर्षण बल घट्छ र दूरी घटायो भने गुरुत्वाकर्षण बल बढ्छ। यो दुईवटा कुरा चाहिँ कन्फिडेन्स भएर आफ्नो टाउको भित्र हाल्ने। पहिलो कि दूरीलाई पिण्डलाई स्थिर गर्नु पर्यो र केन्द्र बीचको दूरी दोब्बर गर्नु पर्यो, अर्थात दूरी बढाउनु पर्यो। यदि हामी दूरी बढाउँछौं भने गुरुत्वाकर्षण बल घट्छ र दूरी घटायो भने गुरुत्वाकर्षण बल बढ्छ। जतिले हामी दूरी बढाउँछौं त्यसको स्क्वायर, दोब्बर भनेको 2 गुना, तो 2 दुना 4, तेबर भनेको 3 गुना, 3 तिया 9, 4 गुना भनेको 4 चौको 16 गुनाले गुरुत्वाकर्षण बल घट्छ। अब दूरीलाई चाहिँ हामी घटाउँछौं, त दूरीलाई आधा गर्नु पर्यो भने 1/2, त 2 को अर्थ 1/2 लाई स्क्वायर गर्ने, 1/2 को स्क्वायर भन्नुको अर्थ 1/4। त्यस्तै 1/3 छ भने 1/3 1/3, तो 3 को 3 3 जा 9, 1/4 गर्नु छ भने 1/4, 1/4 को स्क्वायर 1/16 भन्नुको अर्थ दूरीलाई बढाउँदा जतिले हामी बढाउँछौं त्यसको स्क्वायरले गुरुत्वाकर्षण बल घट्छ र जति गुणाले हामी दूरी कम गर्छौं त्यसको स्क्वायरले गुरुत्वाकर्षण बल। यति बुझिसकेपछि अब एउटालाई चाहिँ हामी एउटा एक्सपेरिमेन्ट गरेर हेरौं वास्तवमा कसरी चाहिँ दूरी बढाउँदाखेरि गुरुत्वाकर्षण बलमा कस्तो असर पर्छ अथवा गुरुत्वाकर्षण बल कसरी घट्दो रहेछ त्यो चाहिँ एउटा हिसाब गरेर हेरौं। यो एक्सपेरिमेन्ट को लागि पनि यसको प्रुफ को लागि फेरि हामी दुईवटा वस्तु लिन्छौं र तिनीहरूको बीचको दूरीलाई हामी बढाएर हेर्छौं। फेरि दुईवटा वस्तु लिने, एउटा वस्तु A, यसको पिण्ड चाहिँ M1, एउटा वस्तु B, यसको पिण्ड M2 र केन्द्र बीचको दूरीलाई D। थ्योरम जस्तै लेख्ने, मानौ
चित्रमा वस्तुहरू ए र बी को पिण्डहरू M1 र M2 छन् र तिनीहरूको केन्द्र बीचको दूरी d भए गुरुत्वाकर्षण संबंधी न्यूटन को नियम अनुसार F1 is equal to G M1 into M2 divided by D square. यसलाई चाहिँ समीकरण 1 मान्ने। अब पिण्ड चाहिँ जस्ताको त्यस्तै, पिण्डलाई चाहिँ हामी हेरफेर गरेका छैनौं, तर दूरीलाई चाहिँ हेरफेर गरेका छौं। यो वस्तु ए भनेको ए नै हो, यो बी, यसको पिण्ड भनेको M1 र यसको M2। अब केन्द्र बीचको दूरी यहाँ d थियो, अब चाहिँ हामी 2d गर्छौं। फेरि दूरी दोब्बर गर्दा गुरुत्वाकर्षण बल, अनि गुरुत्वाकर्षण बल चाहिँ यहाँ F2 is equal to G M1 into M2 divided by, अब ड्यू को ठाउँमा चाहिँ 2d को स्क्वायर। यसलाई चाहिँ समीकरण 2। अब समीकरण 1 र समीकरण 2 बाट भाग गर्ने। F1 by F2 is equal to यतापट्टि G M1 M2 divided by D square र यसको तल G M1 M2 divided by 2D 4D square। यो M1 ले M1, M2 ले M2, D square G यतापट्टि, और F1 by F2 र यो चौथो टर्म मैथमेटिक्स में हामी पढेका छौं, पहिलो, दोस्रो, तेस्रो र चौथो टर्म चाहिँ माथि जान्छ 4। यहाँ चाहिँ F1 is equal to 4F2। यो इक्वेशन बाट हामी के बुझ्न सक्छौं भने कि F1 चाहिँ F2 भन्दा 4 गुणाले बढी छ। भन्नुको अर्थ गुरुत्वाकर्षण बल दूरी बढायो भने घट्यो। गुरुत्वाकर्षण बल यहाँ लेख्छौं हामी, गुरुत्वाकर्षण बल 4 गुणाले घट्छ, दूरी बढाउँदा घट्छ। यो क्वेशन बुझेन भने एकचोटि अझै F1 by F2 is equal to 4। यो चौथो टर्म चाहिँ माथि गएको हुनाले अब यो F2 लाई क्रस गुणा गर्दाखेरि यो 4 सित F2 गुणनमा जान्छ। यो इक्वेशन को अर्थ के भयो कि F1 F2 भन्नुको अर्थ F2 लाई F1 को बराबर गर्नु पर्यो भने यसमा 4 ले गुणन गर्नुपर्छ। F2 सानो भयो कि भएन? F1 को बराबर यदि F2 लाई गर्नु पर्यो भने F2 मा 4 ले गुणन गर्नुपर्छ। यहाँ चाहिँ हामी के हेर्छौं, F2 ठूलो र F1 ठूलो र F2 सानो। त्यही हो, यहाँ चाहिँ केन्द्र बीचको दूरी कम हुँदाखेरि गुरुत्वाकर्षण बल बढे र यहाँ केन्द्र बीचको दूरी बढाउँदाखेरि यिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल F2
तो F2 मा 4 ले गुणन गर्दाखेरि मात्र F1 को बराबर हुन्छ। त्यसकारण यो समीकरणबाट अथवा यो स्टेटमेन्टबाट हामीलाई थाहा हुन्छ कि दूरी बढायो भने गुरुत्वाकर्षण बल चाहिँ घट्छ। त्यो कतिले, त त्यो एकचोटि चाहिँ अझै राम्ररी सुनेर राखौं। जतिले हामी दूरी बढाउँछौं त्यसको स्क्वायरले चाहिँ गुरुत्वाकर्षण बल घट्छ र जतिले चाहिँ हामी दूरी घटाउँछौं त्यसको स्क्वायरले गुरुत्वाकर्षण बल बढ्छ। ल आजको लागि यति नै।